हितोपदेश 28 को 18 पदमा हामीले सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ भन्ने कुरालाई हेरिरहेका छौँ। निष्ठावान इन्टेग्रिटी भन्ने कुरालाई हामीले हेर्दैछौँ अनि परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ कि हामीले चाहिँ हाम्रो मार्ग चाहिँ इन्टेग्रिटीमा हिँड्नुपर्छ। यही हितोपदेश 10 को 9 पदलाई हामीले पढ्यो भने पनि यसरी लेखेको छ, Whoever walks in integrity walks securely, but he who makes his way crooked will be found out. जुन चाहिँ मान्छे चाहिँ जुन व्यक्ति चाहिँ निष्ठामा हिँड्छ त्यो जहिले पनि सुरक्षित रहन्छ, तर जसको चाल चाहिँ टेढा छ त्यो मान्छे चाहिँ एक दिन भेटाइन्छ। उसको चाल मतलब टेढा चाल चाहिँ देखा पर्छ, आज थाहा छैन होला, भोलि थाहा छैन होला, पर्सि थाहा छैन होला, तर एक दिन उसको टेढा चाल देखा पर्छ। परमेश्वरको वचनले हामीलाई यसरी सिकाएको छ अनि हाम्रो जीवनको मार्गहरू चाहिँ हामीले निष्ठामा हिँड्नु भन्ने कुरा कति साह्रो महत्त्वपूर्ण छ, किनभने हाम्रो यात्रा चाहिँ केही दिनको यो पृथ्वीसम्म मात्रै सीमित हुने यात्रा होइन, तर हामी अनन्ततालाई, हामी इटर्निटीलाई हामीले हेरेर हिँड्दैछौँ। त्यस कारणले गर्दाखेरि जब पनि हामी हाम्रो जीवनको यात्राहरूलाई हामीले गर्दै गरेको हुन्छौँ, हामी त्यो कुरालाई जान्नुपर्छ कि हाम्रो लागि एउटा सहर छ। हिब्रूको किताब 13 अध्यायबाट अनि म तपाईँहरूलाई देखाउन चाहन्छु। हिब्रूको किताब 13 अध्यायमा लेखकले एउटा शक्तिशाली कुरा के भनेको छ भन्दाखेरि चाहिँ हामी जब अनन्तताको मार्गमा हिँड्छौँ, हाम्रो लागि पृथ्वीमा निन्दा छ, हाम्रो लागि धेरैपल्ट खेदो छ, तर भए तापनि हामी इटर्निटीलाई हेर्न छोड्दैनौँ। यसो भनेर लेखेको छ हिब्रूको किताब 13 अध्यायको 13 देखि पढ्छु म। यसकारण हामी पनि उहाँको निम्ति निन्दा सहेर छाउनी बाहिरै उहाँ कहाँ जाउँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर अब आउने चाहिँ हामी खोज्दछौँ। तब उहाँद्वारा नै हामी निरन्तर स्तुतिको बलिदान परमेश्वरलाई चढाऊ र उहाँको नाउँ स्वीकार गर्ने हाम्रो ओठको फल हो, तर भलाइ गर्न र सहयोगी हुन नबिर्स, किनकि यस्तै बलिदानहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। तिनीहरूमाथि शासन गर्नेहरूका आज्ञाकारी हो र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्ने जस्तै गरी तिमीहरूको प्राणको निम्ति तिनीहरूले हेरचाह गर्छन्। यो तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर त होइन, किनभने त्यसबाट तिनीहरूलाई केही लाभदायक हुँदैन। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो एउटा यस्तो परमेश्वरले हाम्रो लागि राख्नु भएको एउटा इटर्नल कुरा छ, अनि त्यो इटर्नल कुरालाई हामी निर्णय गर्दाखेरि चाहिँ हामी सहन्छौँ। हामी केही समयको लागि हामी कष्ट पाउँछौँ, हामी दुःख सहन्छौँ, हामी खप्छौँ। किन भन्दाखेरि चाहिँ किनभने हामी एउटा इटर्निटीको कुरालाई हेरिरहेका छौँ, अनन्तताको कुरालाई हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी हरेस खाँदैनौँ है। हामी साँच्चै नै परमेश्वरको निम्ति हामी निन्दा पनि सहन्छौँ। निष्ठामा हिँड्दाखेरि धेरैपल्ट हामी निन्दाको पात्र पनि हुन्छौँ, तर त्यो चाहिँ हाम्रो लागि धन्यको कुरा हो। त्यति बेला चाहिँ बाइबलले भन्छ, पहिलो पत्रुस 4 अध्यायले भन्छ कि त्यति बेला चाहिँ तिमीहरू रमाउनु भनेको छ, किनभने हामी केसको लागि हामी निन्दित हुँदैछौँ भन्दाखेरि चाहिँ हामी प्रभुको लागि निन्दित हुँदैछौँ। अनि तर हामीले हाम्रो चाललाई हामी संसार जस्तै बनाउँछौँ, हामी बाङ्गो टेढो बनाउँछौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा विनाश ल्याउँछ। एक दिन विनाश ल्याउँछ। भेटाइन्छ परमेश्वरको अगाडि, भेटाइन्छ परमेश्वरदेखि एउटा भँगेरा खसेको त प्रभुकोमा हिसाब छ होइन। बाइबलमा त्यसरी लेखेको नि, एउटा भँगेरा जो चाहिँ 2 पैसामा किन्नु पाइन्छ, तर त्योहरूमध्ये एउटा पनि परमेश्वरको इच्छा बिना भुइँमा खस्दैन भनेको छ। भन्नुको मतलब प्रभुलाई एउटा भँगेरा आज कहाँ खस्यो हामीलाई थाहा छ? हाम्रो गाउँमा कतिवटा भँगेरा आज झऱ्यो, कतिवटा भँगेरा मर्यो भनेर हामीलाई थाहा छ? थाहा छैन, हामीलाई थाहा छैन। तर प्रभुकोमा चाहिँ त्यसको पनि गन्ती छ। भन्नुको मतलब यदि प्रभुकोमा भँगेराको गन्ती छ भन्नुको मतलब चाहिँ प्रभुकोमा यो कुराको पनि गन्ती छ कि हाम्रो चाल कस्तो छ, हाम्रो चाल कतिको टेढा छ,
हाम्रो चाल कतिको बाङ्गो उठेर छ प्रभुले देख्नु भएको छ। परमेश्वरको वचनमा भनेको छ, यिर्मयाको किताबमा भनेको छ, तिमीहरूको हरेक चालमा मेरो दृष्टि पुगेको छ, प्रभुको नजर पुगेको हुन्छ। तरै भए तापनि प्रभुले एउटा मानिसलाई पर्खिनुहुन्छ। यो त अब हामीले सधैँ सिकेका छौँ, सधैँ हेरेको पनि छौँ। अनि मान्छेले खुब साहससँग पापको तुरुन्तै दण्ड नपाएको कारणले गर्दाखेरि मान्छेले खुब साहससँग दुष्टता गर्छ, खुब साहससँग उनले दुष्टतालाई अभ्यास गर्छ। र जति अभ्यास गर्दै जान्छ उसको भाँडा, उसको कचौरा के भएको हुन्छ, भरिँदै गएको हुन्छ। अनि एक दिन के हुन्छ, परमेश्वरले त्यसलाई पल्टाउनुहुन्छ। तर जुन चाहिँ मान्छेको काल चाहिँ निर्दोष छ त्यसलाई चाहिँ परमेश्वरले वचनले भन्दैछ सुरक्षित राख्नुहुन्छ। सो हामीले पनि जब हामी प्रभुको नाममा हामी जिउँछौँ, हामी छाउनी बाहिर छ भनेर देखेको छु। 13मा मैले भर पढेँ। यसकारण हामी पनि उहाँको निम्ति निन्दा सहेर छाउनी बाहिरै उहाँ कहाँ जाउँ। यीशु ख्रीष्टको बलिदानको कुरा गरेको छ। वास्तवमा यो प्रभु यीशु ख्रीष्टले कसरी हाम्रो लागि हामीलाई शुद्ध पार्ने, प्रभुले चाहिँ हामीलाई कसरी सफा पार्नु भएको छ, कसरी शुद्ध पार्नु भयो भन्दाखेरि चाहिँ प्रभु चाहिँ छाउनी बाहिर जानुभयो भनेपछि वेट आउटसाइड द क्याम्प भन्ने छ। यति भन्दाखेरि हामी बुझ्दैनौँ, यति भन्ने बित्तिकै के भनेको हामी बुझ्दैनौँ। तर यसको अर्थ चाहिँ परमेश्वरको एउटा व्यवस्था छ। त्यहाँभित्र एउटा व्यवस्थाको नक्सा दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब पनि मानिसहरूले सेरिमोनियल ललाई फलो गर्थ्यो, सेरिमोनियल लको रिक्वायरमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा मानिसको पापको लागि, पाप बलि या दोष बलिको लागि चाहिँ एउटा गोरुली या एउटा भेडा या कुनै पनि पशुको बलिदान हुन्थ्यो। अनि त्यो बलिदान गर्ने बित्तिकै उसको रगत चाहिँ के हुन्थ्यो, 7 पल्ट छर्किन्थ्यो त्यो पर्दामा, टेन्ट अफ द मिटिङ अथवा त्यो भित्र पवित्र स्थानको पर्दामा चाहिँ त्यो छर्किन्थ्यो 7 पल्ट। त्यहाँदेखि रहेको जुन चाहिँ त्यो पशु छ, त्यो एनिमल छ, त्यो एनिमललाई चाहिँ के गर्थ्यो, आगोमा होम गरिदिन्थ्यो। त्यो आगो त्यो पशुबाट चाहिँ उनीहरूले खानु पाउँदैन थियो पुजारीले, त्यो एनिमलबाट चाहिँ खानु पाउँदैन थियो। तर अरू जति पनि लिएर आउँथ्यो, मेल बलि लिएर आउँथ्यो या अरू बलिदान लिएर आउँथ्यो, दोष बलि पाप बलि छोडेर मेल बलिहरूमा चाहिँ त्यो पशुबाट चाहिँ उनीहरूले खानु पाउँथ्यो। तर योबाट चाहिँ खानु पाउँदैन थियो। यो चाहिँ के गर्नु पर्थ्यो, सम्पूर्ण रूपमा यो पशुलाई जलाउनु पर्थ्यो जबसम्म त्यो सम्पूर्ण खरानी भएर झर्दैन थियो। अनि त्यो खरानी जुन चाहिँ भएर झर्थ्यो, त्यो खरानी चाहिँ उनीहरूले लगेर बाहिर, छाउनीको बाहिर, क्याम्पको बाहिर के गरिदिन्थ्यो, उनीहरूले एउटा पवित्र स्थानमा राखिदिन्थ्यो। अनि त्यो चाहिँ के गर्थ्यो, अर्को मान्छेले आइकन, एउटा शुद्ध मान्छेले आइकन टिपिकन पानीमा मिसाउँथ्यो। अनि त्यो पानीलाई चाहिँ शुद्ध पार्ने पानी भनेर भनिन्थ्यो। त्यस्तै प्रकारले बाइबलले यहाँ भनेछ, यीशु ख्रीष्ट पनि यहाँ माथि 10देखि नै पढ्यो भने हाम्रो एउटा वेदी छ जसबाट खानालाई मण्डपको सेवा गर्नेहरूलाई अधिकार छैन, किनकि प्रधान पुजारीले पाप बलिको रगत पवित्र स्थानमा ल्याएका जानवरहरूका शरीर छाउनी बाहिरै लगेर जलाइन्छन्। यसकारण यीशुले पनि आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र गराउनलाई ढोका बाहिर सास्ना बोक्नुभयो। प्रभु यीशु ख्रीष्ट क्रुस बोकिकन कहाँ जानुभयो, गलगथाको डाँडामाथि जानुभयो है। सो त्यो चाहिँ इट वाज अ पिक्चर, त्यो चाहिँ नक्सा थियो। प्रभु यीशु ख्रीष्ट क्रुस बोकिकन त्यो ढोकादेखि बाहिर, छाउनीदेखि बाहिर उहाँ के गर्नुभयो, लगिनु भयो। कसरी चाहिँ छाउनीदेखि बाहिर भयो भने चाहिँ प्रभु यीशु ख्रीष्टको डेथ जुन चाहिँ छ अन द क्रस, त्यो चाहिँ डेथ अन द क्रस चाहिँ यहुदीहरूको ल अनुसार भएको थिएन। तर कसको ल अनुसार भएको थियो, कसको ल अनुसार भएको थियो थाहा छ तपाईँलाई? ग्रिकको, जेन्टाइलको। किनभने क्रुसमा चढाएर चाहिँ कसले मार्थ्यो, क्रस, डेथ अन द क्रस चाहिँ त्यो चाहिँ जेन्टाइलहरूको थियो। यहुदीहरूको ल अनुसार चाहिँ ढुङ्गा हालेर मार्नु पर्थ्यो। सो त्यो डेथ अन द क्रस, यीशु ख्रीष्टको क्रुसमा मृत्यु हुनु चाहिँ इट वाज गोइङ आउटसाइड द क्याम्प। किनभने राइटियस रिक्वायरमेन्ट अनुसार चाहिँ जुन चाहिँ ल अनुसार चाहिँ के हुनु पर्थ्यो, त्यो बलिदानको पशु चाहिँ छाउनी बाहिर लगिकन जलाउनु पर्थ्यो। सो इट सेम कुरालाई प्रभु यीशु ख्रीष्टले के गर्नुभयो,
एक्ज्याक्टली पुरा गर्नुभयो। अनि त्यो जुन चाहिँ पशुलाई बलिदान गर्थ्यो, त्यो पशुको हड्डी भाँचिनु हुँदैन थियो, त्यो बलिदान गरेको पशुको। अनि प्रभु यीशु ख्रीष्टको हड्डी भाँचेन, तर छाउनीदेखि बाहिर जानु पर्थ्यो। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? मतलब प्रभुले चाहिँ कसरी राइटियस रिक्वायरमेन्टलाई पुरा गर्नुभयो। सो बाइबलले भन्दैछ अब हाम्रो पनि एउटा विधि छ अरे जसबाट खानालाई मण्डपको सेवा गर्नेलाई अधिकार छैन, किनकि प्रधान पुजारीले पाप बलिको रगत पवित्र स्थानमा ल्याएका जानवरहरूका शरीर छाउनी बाहिर लगेर जलाइन्छ। यसकारण प्रभुले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउनलाई ढोका बाहिर सासना भोग्नुभयो। यसकारण हामी पनि उहाँको निम्ति निन्दा सहेर छाउनी बाहिरै उहाँ कहाँ जाउँ। अब यो बाइबलमा लेखेको हिब्रूको किताबलाई पढ्दैछ, मैले अहिले पढ्दै गरेको। सो परमेश्वरको वचनले भन्दैछ हामी पनि बरु भन्दा निन्दा सहेर चाहिँ हामी कहाँ जानु अरे? छाउनी बाहिर जान्छौँ हामी है। हामी नत्र भने चाहिँ हामी एउटै आफ्नै के भन्नु सेल्फ राइटियसनेसको छाउनी बाहिर भित्र बसिरहेको हुन्छौँ। तर बाइबलले भन्दैछ हामी पनि के गर्छौँ? हामी पनि उहाँको निम्ति निन्दा सहेर छाउनी बाहिरै उहाँ कहाँ जाउँ, किनकि यहाँ हाम्रो रहिरहने सहर छैन। हामी किन इन्टेग्रिटीमा हिँड्न जरुरी छ? किन हामी निष्ठामा यहाँ यो पृथ्वी नै रहिरहने सहर हो त हामी बाङ्गो टेढो हिँड्दा भइगयो नि त होइन। संसारमा त बाङ्गो टेढो हिँडेर काम चलिहाल्छ नि त, काम चलिहाल्छ। झुट बोलेर पनि काम बनिन्छ, छलेर पनि काम बनिन्छ, घुस दिएर पनि काम बनिन्छ, लुटेर पनि काम बनिन्छ, अर्कालाई दबाएर पनि काम बनिन्छ, अरूलाई मतलब के मतलब जस्तै गरेर पनि आँखा छलेर पनि काम बनिन्छ। तर बाइबलले चाहिँ के भन्दैछ यहाँ हामीलाई भन्दाखेरि चाहिँ किनकि हाम्रो रहिरहने सहर छैन, तर अब आउने चाहिँ हामी खोज्दैछौँ। वी आर लुकिङ फर अ सिटी द्याट इज टु कम। हामीले त्यो सहरलाई पो खोज्दैछौँ त। अनि त्यो सहरलाई खोजेको कारणले गर्दाखेरि चाहिँ अब हामी के गर्छौँ अरे भन्दाखेरि चाहिँ हामी छाउनी बाहिरै गएर हामी निन्दा सहन्छौँ। भन्नु मतलब चाहिँ आज संसारको यो पृथ्वीको संसारको क्याम्पमा बस्नु हो भने त हामी छल कपटी झुट डाहा ईर्ष्या के गरेर पनि त्यो पनि एउटा फोर्स हो, त्यो पनि एउटा शक्ति हो। अनि जसको शक्ति त्यसकै भक्ति भनेर पनि हामी जिउन सक्छौँ। जसको शक्ति त्यसकै भक्ति, त्यो त संसारको तरिका हो। तर बाइबलले भन्दैछ कम आउट अफ द्याट क्याम्प। त्यो क्याम्पबाट के गर्नु छ? बाहिर निस्किनुपर्छ। त्यो क्याम्पबाट बाहिर निस्किँदाखेरि कसरी निस्किन्छौ? इन्टेग्रिटीमा। किनभने तिमी चाहिँ त्यो बाङ्गो र बढालेको पुस्ताको बिचमा तिमी चाहिँ निष्ठावान छौ भने तिमी के हुन्छ? आउट अफ प्लेस हुन्छ होइन। झुट बोल्नेहरूको बिचमा तिमी एउटा मात्रै सत्य बोल्ने छौ भने तिमी के हुन्छ? आउट अफ प्लेस भइहाल्छ नि। आमा धर्मी, यहाँको धर्मी भन्न थालिहाल्छ नि मान्छेले है। सो त्यति बेला चाहिँ हामी के चुज गर्छौँ? त्यति बेला हामी के चुज गर्छौँ? उसको लागि म झुट नै बोलिदिनु पर्यो, जस्तै भइदिने भनेर चुज गर्ने हो कि हामी छाउनीदेखि बाहिर जाने? अनि त्यो चाहिँ हाम्रो चोइस हो। त्यो चोइस हो। अहिले हामीले सोद्धाखेरि हामी भन्छौँ म छाउनीदेखि बाहिर जान्छु भनेर। तर जब त्यो सिचुएसन आउँछ हामी छाउनीबाट जान्छौँ कि जान्दैनौँ, त्यो चाहिँ हामी भित्र भएको गाडेको शिक्षा, हामी भित्र बसेको कुराको एउटा इम्प्रेसन हुन्छ होइन भने चाहिँ हामी के गर्छौँ? संसारसँग एउटै चाल पाउँछौँ। बाइबलले चाहिँ हामीलाई भनेको छ संसारदेखि चाहिँ तिमी निस्केर आऊ। बाइबलले मिश्र देशदेखि चाहिँ तिमी के गरेर आऊ? निस्केर आऊ भनेको छ। मिश्र देशमा चाहिँ तिमी गएर लडाइँ गर भनेको छैन। हाम्रो प्रब्लम चाहिँ के छ भने मिश्र देशलाई नै हामीले एउटा परमेश्वरको बगैँचा जस्तै बनाउन चाहन्छौँ होइन। लुतको प्रब्लम त्यही थियो त। मिश्र देशलाई उसले के जस्तो देख्यो? परमेश्वरको बगैँचा जस्तै देख्यो। मिश्र देशभित्र नै म चाहिँ एकदमै परमेश्वरको बगैँचा बनाइदिन्छु सम्झेको थियो। तर त्यहाँ बस्दाखेरि के भयो? मिश्र देशले उसलाई ओभरटेक गर्यो। हामी किन लाइफमा स्ट्रङली जिउन सक्दैनौँ प्रभुमा भन्दाखेरि चाहिँ किनभने हामी मिश्र देशलाई चेन्ज गर्ने कोसिस गर्छौँ। तर होइन, परमेश्वरको वचनले चाहिँ भन्छ तिमीहरू मिश्र देशबाट निस्केर आऊ। तिमीहरू मिश्र देशबाट निस्केर आऊ। पहिला त प्रभुले हामीलाई निकाल्नु भएको होइन। प्रभुले के गर्नुभयो? आफ्नो शक्तिशाली हातले के गर्नुभयो? उहाँले हामीलाई निकाल्नु भयो। व्यवस्थाको किताब 6 अध्यायमा गएर हामीले पढ्यो भने
प्रस्थानको किताब 6 अध्यायमा गएर पढ्यो भने प्रभुले के भन्नु आई विल टेक यु आउट, म तिमीहरूलाई बाहिर निकाल्छु, आई विल बी योर लर्ड, म तिमीहरूको प्रभु हुन्छु, है म तिमीहरूलाई छोड्ने छैन, तिमीहरू मेरो प्रजा हुनेछ। प्रभुले हामीसँग प्रतिज्ञा गर्नुभएको छ हैन। प्रस्थानको किताब 6 अध्यायको हामीले कतिमा रहेछ भेटाएको छ नि। प्रस्थानको किताब 6 अध्यायमा प्रभुले के भन्नुभएको छ, आई विल बी योर गॉड, म तिमीहरूको परमेश्वर हुन्छु। पहिला चाहिँ प्रभुले हामीलाई निकाल्नु भएको। प्रस्थान 6 को 6 देखि हामीले पढ्यो भने प्रभुले प्रतिज्ञा गर्नुभएको छ, 4वटा कुरा भन्नुभएको छ। उहाँले 4वटा कुरा भन्नुभएको छ, म तिमीलाई निकाल्छु, आई विल बी योर लर्ड, है तिमीहरूलाई म बचाउने छु, आई विल सेभ यु। प्रभुले त्यो प्रतिज्ञा गर्नु फर्स्टमा हामीलाई प्रभुले निकाल्नु भएको त्यहाँबाट। पहिला चाहिँ प्रभुले निकाल्नु भएको हामीलाई यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यसकारण इजरायलीहरूलाई भन् म परमप्रभु हुँ। नम्बर 1 प्रभुले भन्नुभयो आई एम द लर्ड, म तिमीहरूलाई मिश्रको बोझ मुनिबाट निकाल्ने छु। हामीलाई त्यो बोझ मुनिबाट निकाल्नलाई प्रभु के कहाँ जानुभयो अरे, छाउनीदेखि बाहिर जानुभयो र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। सो छुटकारा कसले दिनुभएको? प्रभुले दिनुभएको र आफ्नो हात उठाएर तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। सो के भयो, बोझामुनि परमप्रभु हाम्रो परमेश्वर बोझामुनिबाट निकाल्नु हुने, छुटकारा दिनुहुने, उद्धार गर्नुहुने र हामीलाई ग्रहण गर्नुहुने अथवा हाम्रो परमेश्वर हुनुहुने। सो प्रभुले भन्नुभयो फर्स्ट आई विल डु दिस। सो सेल्भेसन उद्धारको पहिलो प्रक्रिया नै के हो भन्दाखेरि चाहिँ प्रभुले हामीलाई यसरी निकाल्नु भएको मिश्र देशबाट। अब हामीलाई चाहिँ के कमान्ड दिनुहुन्छ, तिमीहरू मिश्र देशमा फर्केर नजाऊ, डोन्ट गो ब्याक, डोन्ट गो। हामी कति बेला इन्टेग्रिटी लुज गर्छौँ भन्दाखेरि चाहिँ जब हामी मिश्र देशमा फर्केर जान्छौँ। व्यवस्थाको किताब 17 अध्याय, अस्तिदेखि यो पोइन्टमा हामीले हेरेकै छौँ। 17 अध्यायमा प्रभुले कमान्डमेन्ट दिनुभएको छ, तिमीहरू चाहिँ मिश्र देशमा फर्केर नजानु। त्यो चाहिँ परमेश्वरको आज्ञा हो, परमेश्वरले कमान्ड गर्नुभएको। प्रभुले के भन्नु भन्दाखेरि चाहिँ 17 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, किनभने मिश्रमा कहिले फर्केर नजाऊ भन्ने परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ, कहिले पनि फर्केर नजाऊ। सो मिश्रबाट कसले निकाल्नु भएको? प्रभुले निकाल्नु भएको। कसरी निकाल्नु भयो? उहाँ आफै छाउनी बाहिर गएर निकाल्नु भएको, दाम तिरेर निकाल्नु भएको। अब हामीलाई चाहिँ के कमेन्ट दिनुहुन्छ, मिश्र देशमा चाहिँ तिमी फर्केर नजाऊ। तर प्रभुले वचन हिब्रूले चाहिँ के भन्दैछ, बरु भन्दा तिमी कहाँ जाऊ, छाउनीदेखि बाहिर जाऊ। त्यो छाउनी भनेको चाहिँ के हो? मिश्र देश भनेको, मिश्र देश भनेको। अनि त्यो मिश्र देश भनेको चाहिँ कुन चाहिँ ठाउँ भन्दाखेरि जहाँ चाहिँ हामी हाम्रो निष्ठालाई के गर्छौँ, लुज गर्छौँ, हराउँछौँ। मिश्र देशमा पुग्ने बित्तिकै के हो, मिश्र देशलाई बेबिलोनलाई के भनेको छ, जहाँ चाहिँ प्राणको के हुन्छ, सौदा हुन्छ। प्रकाशको किताबमा लेखेको छ त्यो कुरालाई है। त्यहाँ चाहिँ के हुन्छ, दे ट्रेड द सोल, ह्युमन सोल भनेको छ, मानिसको प्राणको त्यहाँ सौदा हुन्छ। अनि सौदा अस्ति सौदा हामीले 3वटा कुरालाई हेऱ्यौँ। अब आज हामी 4थो कुरालाई हेर्छौँ। अब प्रतिज्ञाको देशभित्र पनि हामी जान्दै गर्दाखेरि त्यहाँ के छ, देयर आर एनिमिज, त्यहाँ थुप्रो शत्रुहरू छ। मिश्र देशदेखि बाहिर अब हाम्रो जीवनको यात्रा चाहिँ कस्तो छ भन्दाखेरि हामी प्रभुलाई विश्वास गरेर हिँड्ने यात्रा चाहिँ कस्तो भने, नम्बर 1 कमिङ आउट अफ द इजिप्ट, फर्स्ट स्टेप। त्यो चाहिँ के हो, सेल्भेसनको फर्स्ट स्टेप। त्यहाँदेखि सेकेन्ड स्टेप के छ, देयर इज अ विल्डरनेस होइन। मिश्र देश पहिला, मिश्र देशमा चाहिँ हामी फर्केर जानु हुँदैन, परमेश्वरले हामीलाई निकाल्नु भएको। बिचमा के छ, उजाड स्थान छ, विल्डरनेस छ। एन्ड देन देयर इज के छ, थर्डमा ल्यान्ड अफ द प्रमिस, प्रतिज्ञाको देश छ। सो हामी त्यहाँबाट हाम्रो विश्वासको नि विभिन्न स्तरको हिँडाइ त के हो भने, कोही मिश्र देशबाट निस्किँदै गरेको हुन्छ, कोही उजाड स्थानमा हुन्छ, कोही प्रतिज्ञाको मुखमा पुगिसकेको हुन्छ। हामी हाम्रो जीवनको एउटा मान्छेले प्रभुलाई विश्वास गरेपछि 3वटा स्तर हुन्छ एउटा विश्वास गर्ने मानिसको। यो 3वटा स्तरमा एउटा स्तरमा चाहिँ जिउँदै गरेको हुन्छ। सो फर्स्ट थिङ हामीले के सिक्यो भने, मिश्र देशबाट चाहिँ हामी निस्किनुपर्छ। मिश्र देशमा भएको
जति पनि कुराहरू छ त्योसँग हामी लडाइँ गर्नु हुँदैन, त्योसँग हामीले कम्पिटिसन दिनु हुँदैन, किनभने त्यहाँबाट चाहिँ प्रभुले आफ्नो शक्तिशाली हातले निकाल्नु भएको हो। त्यो त आइरन फिस्ट हो, त्यहाँ गयो भने त्यसले के गर्छ, फेरि पक्रिहाल्छ। मिश्र देशबाट चाहिँ हामी निस्किनुपर्छ, त्यहाँदेखि हामी उजाड स्थानबाट जानलाई तयारी हुनुपर्छ। उजाड स्थान चाहिँ त्यो ठाउँ हो जहाँ हाम्रो चाहिँ क्यारेक्टर चाहिँ के हुन्छ, टेस्ट हुन्छ, फ्लेम हुन्छ। उजाड स्थानमा मात्रै हुन्छ। तर उजाड स्थानमा यदि हामी जानै चाहँदैनौँ, हामी उजाड स्थानमा जानुको लागि हामी रिबेल गर्छौँ, रिभोल्ट गर्छौँ भने चाहिँ के हुन्छ भने इजरायलीहरू जस्तै उजाड स्थानमा तिनीहरू के हुन्छ, सकिन्छ, उजाड स्थानमै सकिन्छ। तर यदि हामी विश्वासयोग्यता साथ हामी अगाडि बढ्छौँ भने चाहिँ हामी कहाँ पुग्छौँ, फेरि योशुवा र कालेब जस्तै हामी प्रतिज्ञाको मुखमा पुग्छौँ, प्रतिज्ञाको देशमा पुग्छौँ। अब प्रतिज्ञाको देशभित्र चाहिँ फेरि अलरेडी अरू किसिमको एनिमिजहरू छ। मिश्र देशमा एउटा देखिने विविध थियो भने चाहिँ अब नदेखिने एनिमिजहरू छ, अनसिन एनिमिज है हाम्रो प्रतिज्ञाको ठाउँभित्र। अन्त त हामी यो कुराहरूलाई अनुभव गर्छौँ त किन चाहिँ अरे मैले यो सबै कुराहरू मिश्र देशलाई पनि छोडेर आएको, उजाड स्थानमा पनि पास भएको, तर आज किन म फेरि पनि यो पापसँग स्ट्रगल गर्दैछु, किन यो पापसँग स्ट्रगल गर्दैछु, किन मेरो जीवनमा यो कुराहरू आइरहेको छ भन्दाखेरि चाहिँ हामीले जान्नुपर्छ कि ल्यान्ड अफ द प्रमिसमा पनि के छ, शत्रुहरू चाहिँ छँदै नै छ। प्रतिज्ञाको देशमा पनि शत्रुहरू छ। अस्ति हामीले के हेऱ्यौँ, हित्ती, गिर्गासी र एमोरी हेऱ्यौँ है। अनि अब चौथो शत्रु चाहिँ त्यहाँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ क्यानानाइट्सहरू थियो, कनानीहरू। सो यो कनानीहरू चाहिँ के हो, यो क्यानानाइट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ ट्रेडर्स भनेको, यो भनेको चाहिँ सौदा गर्ने। सो क्यानानाइट स्पिरिट चाहिँ त्यसले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सौदा गर्छ, बार्गेनिङ, नाफा र नोक्सानको त्यसले जहिले पनि मोल भाव गरिरहेको हुन्छ। नाफा र नोक्सानको त्यसले चाहिँ जहिले पनि के गर्छ भने नि त्यसले चाहिँ त्यसलाई स्पिरिट अफ एडिक्सन पनि भन्छ है। स्पिरिट अफ एडिक्सन, क्यानानाइट स्पिरिटलाई के भन्दो रहेछ, स्पिरिट अफ एडिक्सन पनि भन्छ। स्पिरिट अफ परभर्जन, एक्जाजरेटेड एन्ड पिपल प्लिजिङ। सो के भयो, त्यो चाहिँ नम्बर 1। त्यसमा क्यानानाइट स्पिरिटमा चाहिँ एडिक्सनको स्पिरिट पनि छ है। कुनै पनि कुरालाई लिएर हामी एडिक्टेड हुनु। A man is a slave to what masters him. मानिसलाई जुन कुराले जित्छ मानिस त्यसैको दास बन्नेको हुन्छ। कसैको दास, हामीलाई कसैको अनुशासन मुनि बस्नु चाहँदैनौँ नि, हामी मन पर्दैन नि हामीलाई हकडक गरेको। किनभने हामी स्वतन्त्र व्यक्ति हो, सही हो। तर पापको अनुशासनमा चाहिँ एउटा मान्छे पापको अनुशासन भनेको के हो, वाट इज द डिसिप्लिन अफ सिन, सोध्नु पर्यो आज सबैलाई। पापको वाट इज द डिसिप्लिन अफ सिन, पापको अनुशासन भनेको के हो? किनभने हामी परमेश्वरको अनुशासनमा बसेनौँ भने हामी पापको अनुशासनमा बस्छौँ। मतलब एउटा मालिकलाई हामी चुज गर्छौँ कि हामी प्रभुलाई चुज गर्छौँ कि हामी शैतानलाई गर्छौँ। त पापको अनुशासन भनेको के हो, अनुशासन भनेको के हो? फर्स्टमा अनुशासन भनेको, डिसिप्लिन भनेको के हो? सबैलाई सोध्नु पर्यो। पापको अनुशासन छोडिदिनु सक्दैन। अनुशासन भनेको के हो? सबैभन्दा आफ्नो जीवनको सबै कुरा नै कन्ट्रोल्ड अनुशासन। ओके, अरू कसैको अधीनमा बस्नु, त्यो पनि अनुशासन हो। हजुर, आफैलाई तालिम दिनु, त्यो पनि के हो? अनुशासन हो। अरू के हो अनुशासन भनेको? थुप्रो कुरालाई इन्कार गर्नु है। ओके, सो अनुशासन त बुझे नि, सबैले बुझेको छ है। त्यसो पापको अनुशासन भनेको के हो त? मतलब डिसिप्लिन भनेको चाहिँ, अब डिसिप्लिन भने जस्तो स्कुलमा हामी जान्छौँ नि है। एउटा सिम्पल इक्जाम्पल तपाईँहरूलाई दिन चाहन्छु। स्कुल जान्छौँ हामी, नानीहरू स्कुल जान्छ।
अनुशासन के छ त्यहाँ स्कुल जाँदै गर्दाखेरि अनुशासन के छ कतिवटा कुरामा अनुशासन देख्नुहुन्छ हैन नम्बर फर्स्टमा के हो ड्रेसअप युनिफर्म छ हैन ड्रेस कोड छ एउटा नम्बर 2 हैन ओके ड्रेसअप हेयर स्टाइल बडी स्टाइल भयो एउटामा अरु नम्बर 2 के छ टाइम हो स्कुलको टाइम हुन्छ नि त हैन जुन त्यसकै टाइममा गएर हुन्छ आज 8 बजे भोलि 9 बजे पर्सि 1 बजे हुन्छ हुँदैन ओके नम्बर 2 त्यहाँदेखि अरु के हुन्छ बुक्स एन्ड कपिज हुन्छ पढ्नुपर्ने शिक्षा अनि अध्ययन सब्जेक्ट्स हुन्छ हैन अरु के हुन्छ अनुशासन म्यानर्स हुन्छ त्यहाँदेखि अरु एटेन्डेन्स हुन्छ त्यहाँदेखि अरु एक्जाम्स हुन्छ त्यहाँदेखि अरु प्रमोसन हुन्छ हैन सो एउटा सिम्पल एउटा स्कुललाई मात्रै लिएर हेर्यो भने मोर देन 10 डिसिप्लिन छ त्यस्तै प्रकारले अब पापको अनुशासन चाहिँ के हुन्छ त अब एउटा मान्छेले पाप गर्नु पर्यो सपोज भने पापको पनि अनुशासन हुन्छ सेम अनुशासन हुन्छ त्यो पाप गर्नुपर्ने समय आयो टाइम आयो के हुन्छ उसले त्यो टाइममा पाप गर्ने नै पर्छ एडिक्सन भनेकै त्यही हुन्छ हैन एडिक्सन भनेकै त्यो हो अब त्यो ड्रग खाने टाइम आयो या इन्टरनेट चलाउने टाइममा त्यो त उसले गर्नै नै पर्छ एक्ज्याक्ट त्यही टाइममा किन शैतानले उसलाई केसमा राखेको छ डिसिप्लिन अफ सिनमा राखेको छ डिसिप्लिन अफ सिनमा राखेकै छ सो त्यो टाइम एक्ज्याक्टली आएपछि उसले के गर्छ उसले सिन गर्नुको लागि सम्झिहाल्छ उसलाई थाहै हुँदैन उसले सिनको स्लेभ बनिएको छ अब डिसिप्लिन चाहिँ तिमीले सिम्पल भेरी यति साह्रो सजिलो छ कुरा बुझ्यो भने खासमा तिमीले डिसिप्लिन राइटियसनेसको लागि गर्न सक्छौ या डिसिप्लिन तिमी अनराइटियसनेसको लागि गर्न सक्छौ सो अब जस्तो ड्रेस स्कुल जाँदाखेरि एउटा ड्रेस चाहियो नि त हैन सो के भयो त्यो हरेक त्यो एरियाजहरुमा हेर्नुस् तपाईँ शैतानको स्कुलकोमा जाँदै शैतानको स्कुलमा जाँदैछ या प्रभुको स्कुलमा जाँदैछ भन्ने कुरा चाहिँ एक्ज्याक्टली त्यस्तै नै हुन्छ सो के हुन्छ तिमीले अब शैतानको ड्रेस लाउन थाल्छौ तिमीलाई ड्रेसअप तिमीलाई नर्मल मन पर्दैन तिमीलाई कस्तो मन पर्छ एबनर्मल किनभने त्यो शैतानको स्कुलको के हो त्यो युनिफर्म हो त्यहाँदेखि तिमीलाई राम्रो म्यानर्स मन पर्दैन राम्रो म्यानर्स सिक्यो भने तिमी सिक्दैनौ तिमी कुन चाहिँलाई सिक्छौ अड म्यानरलाई सिक्छौ जहाँ पनि तिमी के गर्छौ किनभने तिम्रो स्कुल नै के हो शैतानको स्कुलमा छौ नि त त्यसले गर्दाखेरि तिमीलाई नराम्रो म्यानर मात्रै तिमीलाई लागिरहेको छ म चाहिँ खासमा के छु भनेर फ्री आफ्नै इच्छा गर्दैछु भनेर तर तिमीलाई थाहै छैन कि तिमी कन्ट्रोल्ड हो भनेर यु आर अ स्लेभ अन्त त तिमी के गर्छौ अब राम्रो म्यानर सिक्न चाहँदैनौ अब शैतानको स्कुलको टाइमिङ अर्कै हुन्छ अन्त के हुन्छ अब तिमी त्यो टाइमिङमा मात्रै चल्छौ तिम्रो सबै टाइमिङ के हुन्छ त बिस्तारै अड हुन थाल्छ तिम्रो टाइमिङ अड हुन थाल्छ के भयो तिम्रो ड्रेसअप अड भयो तिम्रो टाइमिङ अड भयो है तिम्रो बिहेभियर कस्तो हुन्छ सबै उल्टा हुन्छ एरोगेन्ट हुन्छ है शुद्ध बोल्ने शुद्ध हेर्ने शुद्ध प्रकारले पेश आउने किनभने तिमी कसको स्कुलमा पढ्दैछौ शैतानको स्कुलमा पढ्दैछौ हाम्रो स्पिरिचुअल लाइफ पनि त्यस्तो अझ त प्रभुले भन्नुभएको छ नो वान क्यान सर्भ टु मास्टर्स उसले एउटालाई लभ गर्छ अर्कोलाई के गर्छ हेट गर्छ किन परमेश्वरलाई हेट गर्छ मान्छेले वाइ किनभने कुन चाहिँ स्कुलमा एडमिट भएको छ शैतानको स्कुलमा अनि के भयो अब उसले शिक्षा पनि के हुन्छ सबै शैतानको लिन थाल्छ शैतानको शिक्षा के हुन्छ शैतानको शिक्षा झुट हुन्छ हैन छल हुन्छ ढिटाइ हुन्छ अब द्याट इज द डिसिप्लिन अफ सिन बुझ्दै हुनुहुन्छ नानीहरू बुझ्दैछौ हामीलाई थाहा नपाइकन हामी यो स्कुलमा कतिपल्ट भर्ना भएको म भर्ना भएको अनि यो स्कुलको एक दिन परिणाम चाहिँ के हुन्छ यति साह्रो नमिठो तितो कन्सिक्वेन्सेस के हुन्छ लङ टर्म
थ्रु आउट द लाइफ हुन्छ त्यसको कन्सिक्वेन्सेस। किन भन्दाखेरि तिमी कसको स्कुलमा छौ, शैतानले के भनिरहेको छ, तिमी आफ्नै खुसी गर्दैछौ होइन। तिमी आफ्नै खुसी गर्ने हो भने तिमी किन त्यति साह्रो एडिक्टेड हुनुपर्ने त होइन। ड्रग खाएपछि किन एडिक्टेड हुनुपर्ने, अर्कोले नखानु मन पर्दा होइन, नखाँदा पनि हुन्थ्यो त ऊ यदि दास होइन भने। इन्टरनेट चलाएपछि अर्कोले नचलाउँदा पनि हुन्छ त उसले यदि दास होइन भने होइन। एउटा बिहेभियर प्याटर्न नबनिनु पर्ने हो त यदि दास होइन भने चाहिँ। तर वाइ डज इट सो अप, किनभने त्यहाँभित्र अलरेडी के भएको छ, कर्नानाइज स्पिरिटले के गरेको छ, ट्रेडिङ गरेको छ। तिमीले के गर्यौ, ट्रेड गर्यौ, तिमीले बेचिदेऊ तिम्रो फ्रिडमलाई। तिमीले कसलाई बेच्यौ, शैतानलाई बेच्यौ। यीशु ख्रीष्टले चाहिँ नि हामीलाई के गर्नु भएको छ, ही हेज मेड अस फ्री, उहाँले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। गलातीको किताब 5 अध्यायको 1 पद खोला त सबैले के भनेर लेखेको छ, पढौँ। गलातीको किताब 5 अध्यायको 1 पद सबैले खोला। म 1 2 3 भन्छु, सबैले सँगै पढ्नेछौँ ल। गलातीको किताब 5 अध्यायको 1 पद 1 2 3। बाइबलले के भन्दैछ, प्रभुले हामीलाई स्वतन्त्र गराउनु भएको छ। तर हामी स्वतन्त्र छैनौँ भने चाहिँ हामी शैतानको बन्धनमा, शैतानले के गर्छ, दिँदैन। तिमीलाई के लागिरहेको छ, तिमी भयङ्कर स्वतन्त्र छ जस्तो छ, वास्तवमा तिमी के भइरहेको छौ, कन्ट्रोल छौ। अन्त त जब पनि प्रभुको कुरा आउँछ नि शैतानले कन्ट्रोल गरिहाल्छ। खबरदार गर्लास्। फ्रिडमको डेफिनेसन चाहिँ के हो भने नि, फ्रिडमको डेफिनेसन चाहिँ गलातीको 5 को 1 हो। परमेश्वर क्राइस्ट हेज कल्ड अस टु फ्रिडम भनेको छ। फ्रिडम हामीलाई फ्री गर्नुभएको छ, हामीलाई स्वतन्त्र गराउनु भएको छ। तर बाइबलले भन्दैछ तिमी फेरि बन्धनको जुवामा नबाध्यौ भनेको छ। अब यो क्यानानाइट स्पिरिट आएपछि के हुन्छ भने सबै पर्भर्सन, अघि मैले पर्भर्सन भने नि, स्पिरिट अफ पर्भर्सन भनेको चाहिँ उल्टा। नम्बर 1 के थियो, स्पिरिट अफ एडिक्सन थियो। नम्बर 2 के छ, स्पिरिट अफ पर्भर्सन। लेखे तिमीले निकाल्ने स्पिरिट अफ पर्भर्सन खै, स्पिरिट अफ पर्भर्सन भनेको चाहिँ के गर्छ भने सबै कुरालाई उल्टा बनाउन थाल्छ। किनभने शैतानको स्कुलमा बसेको छ। यहाँभित्र जुन चाहिँ हामीभित्र विल छ नि, विल इच्छा, इच्छा त्यति साह्रो स्ट्रङ हुन्छ। शैतानलाई एकपल्ट चाहिँ इच्छा दिएपछि चाहिँ त्यो मान्छेलाई शैतानले नरक पुगाइ नै छाड्छ। जस्तै तिमी पवित्र स्थानमा बस्ने व्यक्ति नै हुनु पनि तिमीलाई एक दिन घिसारेर पुगाउँछ त्यसले। जस्ट द म्याटर अफ टाइम। देख्दै जान्छ। अघि हामीले पढ्यौँ नि, इन्टेग्रिटीमा हिँड्ने चाहिँ सुरक्षित रहन्छ, तर चाल बाङ्गो भएको चाहिँ एक दिन न एक दिन के हुन्छ अरे, डिस्ट्रोय हुन्छ, फेला पर्छ भनेको छ। सो स्पिरिट अफ पर्भर्सन आयो। पर्भर्सन भनेको चाहिँ के गर्छ भने चाहिँ उसले जे कुरा पनि परमेश्वरको हलाएको कुराहरू छ त्यसलाई के गर्न थाल्छ, विरोध गर्न थाल्छ होइन। दोस्रो थिस्सलुनिकी 2 अध्यायको 4 पद त्यो पनि पढौँ त, 2 पढौँ, 2, 3, 4 पढौँ त। सेकेन्ड थिस्सलुनियन्स च्याप्टर, अब तिमीहरूलाई सोध्छु म, तिमीहरूले के बुझ्यो सबैलाई पर्सनल सोध्छु यो। दोस्रो थिस्सलुनिकी खोल्नु सबैले। दोस्रो थिस्सलुनिकी 2 अध्यायको 2 देखि लिएर 2, 3, 4 4 पद विशेष गरिकन, तर 2, 3, 4लाई नै पढ्छ। सबैले पढ ल, म सोध्नु पर्यो। सबैले यो डेफिनेसन पढ अनि यो क्वेसन सोध्नु पर्यो। सबैले पर्सनली पढ, म यहाँ पढिदिनेछु हाम्रो लिसनर्सहरूको लागि। कि आत्मा वा वचन
या हामीले लेखे जस्तो पत्रबाट प्रभुको दिन आएको छ भने तिमीहरूको मन अचानक चञ्चल नहोस् र तिमीहरू नघबराऊ। कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनभने पहिला धर्म त्याग नभइकन र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहुन्जेलले हुने छैन। त्यसले विरोध गर्छ र परमेश्वर कहलाएका अथवा पूज्य वस्तुहरूभन्दा पनि आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा त्यो बस्छ। ओके, यो भर्खर पढे है सबैले, सोध्नु पर्यो के चाहिँ बुझ्यो यसबाट? वाट डु यु अन्डरस्ट्यान्ड? के बुझ्यो तिमीले? सबैलाई सोचे म। आज हामी यो वचन हेरौँ, मनन गरौँ। के बुझ्यो कसैले? यो चाहिँ नि के हो नि, स्पिरिट अफ एन्टिक्राइस्ट चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्छ अरे, परमेश्वर भन्ने सबै कुरालाई चारपद अनुसार त्यसले के गर्छ अरे, विरोध गर्छ अरे। एभ्रिथिङ टु डु विथ गड, त्यो चाहिँ के गर्छ, त्यसको अगेन्स्टमा उठ्छ। एभ्रिथिङ परमेश्वरसँग सम्बन्धित हरेक कुराको विरुद्धमा उठ्छ। के छ परमेश्वरसँग सम्बन्धित कुरा? के भनेको? परमेश्वरसँग सम्बन्धित कुराहरू के छ, त्यो कुराको त्यो विरुद्धमा उठ्छ। एनिथिङ जे पनि होस् परमेश्वरसँग सम्बन्ध राख्ने कुराको विरुद्धमा उठ्छ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वर भन्ने हरेक कुरासँग चाहिँ त्यसले के गर्छ, स्पिरिट अफ एन्टिक्राइस्टले चाहिँ के गर्छ, परमेश्वर भन्ने हरेक कुरालाई चाहिँ त्यसले के गर्न थाल्छ, विरोध गर्न थाल्छ। ओके, अब सोध्नु पर्यो तपाईँहरूलाई के हो, वाट आर द थिङ्स परमेश्वरसँग सम्बन्धित कुराहरू के हो? हजुर हजुर, एउटा क्रिएसन। ओके, अरू परमेश्वरको ल, परमेश्वरको ललाई त्यसले के गर्छ, विरोध गर्छ। अरू के हो? परमेश्वरलाई दिने टाइमलाई त्यसले विरोध गर्छ। अरू के हो? ब्युटिफुल, परमेश्वरको विजडम र नलेजलाई त्यसले के गर्छ, विरोध गर्छ। अरू परमेश्वरको टेस्टिमनी जो चाहिँ परमेश्वरको वचन हो त्यसलाई के गर्छ, त्यसले विरोध गर्छ। अरू के हो? फिसलाई विरोध गर्छ। अरू के हो? हजुर, प्रार्थनालाई त्यसले के गर्छ, विरोध गर्छ। अरू के हो? गॉडलीनेसलाई के गर्छ, विरोध गर्छ। सो जे पनि परमेश्वरसँग सम्बन्धित कुरा छ, शिक्षालाई के गर्छ, विरोध गर्छ। सो परमेश्वरसँग जे पनि सम्बन्धित कुरा छ त्यसलाई के गर्छ, त्यसले विरोध गर्न थालिहाल्छ। विरोध गर्नु छ, चाहे त्यो प्रार्थना होस्, चाहे त्यो संगति होस्, चाहे त्यो वचन होस्, चाहे त्यो शिक्षा होस्, परमेश्वरको व्यवस्था होस्, के गर्छ, त्यसले विरोध गर्छ। किन भन्दाखेरि अब त्यो मान्छेभित्र त्यो कुन चाहिँ स्कुलमा एडमिटेड छ, शैतानको स्कुलमा क्यानानाइट स्पिरिटले के गर्यो, ट्रेड गर्यो। पर्भर्सनेस भनेको नै त्यो उल्टा बनाउँछ। जे पनि छ त्यसलाई के गर्छ, उल्टा बनाएर लाउन थाल्छ। अब यो अहिले हामीले लगाइरहेको लुगा राम्रो छ नि, उल्टा बनाएर लगायो भने कस्तो देख्छ? हजुर, हाँसउठ्दो देख्छ नि, हाँसउठ्दो देख्छ नि। उल्टा बनाएर भित्रको लुगा चाहिँ बाहिरबाट लगायो भने कस्तो हुन्छ? हाँसउठ्दो देख्छ नि, इट लुक्स भेरी फनी। तर नि तपाईँले जति पनि संसारमा भएको सुपर हिरोहरू छ नि, उनीहरूले सबै भित्रको लुगा बाहिर लगाएको छ। त्यसले पनि देखाउँछ एउटा पर्भर्सनेस देखाउँछ। पर्भर्सनेस एउटा त्यसले पनि देखाउँछ। किनभने मान्छे के भयो, उल्टा सोच्न थाले सबै। शैतानको स्कुलमा एडमिट भयो अनि उनले चाहिँ प्रभुलाई घृणा गर्न थाल्छ। हृदयभित्रबाट एनिमी, हेटर्स अफ गड भनेको छ बाइबलमा, हेटर अफ गड। किनभने तिमीले अनुशासनलाई घृणा गर्छौ, तिमी आमा बाउलाई घृणा गर्छौ, तिमी शिक्षालाई घृणा गर्छौ भने चाहिँ तिमी यु आर नट हेटिङ पर्सन,
तिमी भित्र भएको स्पिरिट अफ क्यानानाइटलाई तिमीले ओभरकम गरेको छैनौ। यो कसैलाई दागेर भनेको कुरा होइन, हामी भित्र हुन्छ यो चाहिँ नि हामी भित्र हुन्छ। वी हेभ टु ओभरकम दिस, हामीले यसलाई ओभर पावर गर्नुपर्छ। यो चाहिँ ल्यान्ड अफ द प्रमिसमा छ, यो चाहिँ प्रतिज्ञाको देशमा छ यो शत्रुलाई चाहिँ। सो यसलाई चाहिँ हामीले यदि हामीले त्यसलाई जितेनौँ भने बाइबलले के भनेको छ, त्यसले हामीलाई जित्छ। उत्पत्तिको किताब 4 अध्यायको 7 मा के भनेको छ, यु हेभ टु ओभरकम, त्यसको इच्छा तँ प्रति हुन्छ। दोस्रो पत्रुसले के भनेको छ, तैँले जितिनस् भने तँलाई जित्छ भनेको छ। दोस्रो पत्रुस 2 अध्यायमा भनेको छ हैन, अ म्यान इज स्लेभ टु व्हाट मास्टर सिन। मान्छेलाई चाहिँ जुन कुराले जित्छ मानिस चाहिँ त्यही कुराको दास बन्ने हुन्छ भनेर दोस्रो पत्रुस 2 अध्यायको 19 मा लेखेको छ। सो उत्पत्ति 4 को 7 मा के भन्यो, तैँले त्यसलाई जित्नुपर्छ। अनि दोस्रो पत्रुस 2 अध्यायको 19 पदले भन्छ, तैँले जितिनस् भने त्यसले तँलाई जित्छ। सो प्रभुले के भन्नुभएको थियो भनेदेखि, जब तिमीहरू प्रतिज्ञाको देशमा जान्छौ त्यहाँ भएको शत्रुलाई तिमीहरूले पूर्ण रूपमा हटाउनु, निमिट्यान नपार्नु। तर दुःख लाग्दो कुरा, ग्रेट आइरोनी चाहिँ के थियो भने, नोबडी फलोड द कमान्ड। उनीहरूले के देख्यो, गुड टाइम्स देख्यो, दुध र मह देख्यो, अब गुड टाइम्स आफैमा मात्रै उनीहरू फोकस भइरह्यो, तर दे फरगट। यो क्यानानाइट स्पिरिट चाहिँ नि एउटा मान्छेलाई हेरेर हामीले भन्नु पर्दैन, हामी हरेक भित्र नि यसको मात्रामा मात्रै अलिकति बेसी कम्ती हो। तर वी हेभ टु ओभरकम। त्यसले गर्दा त पवित्र आत्मा हामीमा आएर त संसारलाई जित्ने हाम्रो के हो, जित्ने कुरा चाहिँ के अरे, हाम्रो विश्वास हो भनेको छ। संसारमाथि विजय हुने चाहिँ हाम्रो विश्वास हो भनेको छ। हो त्यहाँ चाहिँ हामी फेथलाई ल्याउँछौँ नि त। सो शैतानले चाहिँ मलाई त्यो विद्रोह गर्नु चाहिँ रिसुक्तो पाराले मलाई कन्भिन्स गर्दैन। त्यसले चाहिँ मलाई के भनेर कन्भिन्स गर्छ भने चाहिँ प्रभुकै कुराहरूले ल्याउँछ। फ्रिडम, अरे तिमी दास हो कसैको होइन त, तिमी फ्री हो, तिम्रो इच्छा गर। तर तिम्रो इच्छा गर्दैछौ, तिमीले कसको इच्छा गर्दैछौ, शैतानको इच्छा गर्दैछौ। त्यसले के भन्नु छ, तिम्रो इच्छा मेरो हिसाबले, मलाई त्यही भन्छ, तर मेरो हिसाबले गर्नु दिँदैन। त्यसले चाहिँ के गर्छ, त्यसको हिसाबले गर्नु लाउँछ। अनि त्यसले त्यो गर्दै गर्दाखेरि चाहिँ के दिन्छ, पापको सुख दिन्छ। यस्तो सुख छ नि। तर अघि हामीले किताबमा पढ्यौँ नि, हामी छाउनी बाहिर जाउँ, हामी ख्रिस्टको लागि दुःख भोगौँ भनेर त्यहाँ सिकाएको छ। किनभने हामीले रहिरहने सहरलाई होइन, तर आउनेवाला सहरलाई हेर्दैछौँ। हो त्यो क्याम्पदेखि बाहिर निस्किनु भन्ने कुरा चाहिँ त्यो होइन भने चाहिँ क्यानानाइट स्पिरिटले के गर्छ, अब पर्भर्सनेस ल्याउँछ, उल्टा बनाइन्छ त्यही कुरालाई पनि। सो आजदेखि नै हामी आफैलाई हेरौँ, आफैलाई हेरौँ, मैले के कुरालाई चाहिँ उल्टा बनाउँदैछु, के कुरालाई चाहिँ मैले मेरो जीवनमा उल्टा बनाउँदैछु, वाट इज द्याट थिङ जसलाई चाहिँ मैले पर्भर्स गर्दैछु। अनि त्यति बेला बुझौँ कि यो क्यानानाइट स्पिरिटलाई मैले अहिलेसम्म जितेको छुइनँ, यसलाई मैले पालेर माया गरेर राखिरहेको छु। तर त्यो शत्रुलाई चाहिँ हामीले हटाउनुपर्छ, हाम्रो जीवनबाट हटाउनुपर्छ। बाइबलमा भनेको छ, दासीको पुत्रलाई के गरिदेऊ, निकालिदेऊ भनेको छ। दासीको पुत्रले चाहिँ तिमीलाई के हुन सिकाउँछ, दास हुन सिकाउँछ। अन्त बाइबलले लेखेको छ, गलातीको किताब 4 अध्यायमा लेखेको छ, दासी र त्यसको छोरालाई निकालिदेऊ भनेर लेखेको छ। वी हेभ टु रिमुभ। हामीले त्यसलाई यो भर्स पढौँ ल लास्ट आजको लागि। यो वचनलाई फेरि भोलि म कन्टिन्यू गर्छु। त्यहाँ यसरी लेखेको छ, गलातीको किताब 4 अध्यायमा 4 अध्यायको 30 पदमा, तापनि धर्मशास्त्र के भन्छ, कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र फुक्काको छोरासित हकवाला हुन सक्दैन। बाइबलले भन्दैछ दासीको पुत्र। दासी पुत्र चाहिँ को हो यहाँ चाहिँ, यो खण्डमा चाहिँ क्यानानाइट हो। क्यानानाइट स्पिरिटलाई चाहिँ हामी के गर्नुपर्छ, गलातीको किताब 4 अध्यायको 30 पद अनुसार चाहिँ रिमुभ गर्नुपर्छ हाम्रो लाइफबाट। रिमुभ गर्नुपर्छ। हामीलाई साह्रो पर्छ नि है, कतिजना मान्छेसँग हामी सँगै बसिरहेको छ भने त्यो मान्छे
छुटेर जाँदाखेरि, किनभने हाम्रो उसँग के बनिएको हुन्छ, माया गाँसेको हुन्छ, प्रेम गाँसेको हुन्छ, यो मान्छेको कुरा हो। तर यो क्यानानाइट स्पिरिटसँग पनि हामी बस्दै गर्दाखेरि हामीलाई कोही बेला के हुन्छ, त्योसँग माया गाँसेको हुन्छ। यो चाहिँ स्पिरिट हो, यो चाहिँ मान्छेको कुरा गरेको होइन। दिस इज द स्पिरिट, जुन चाहिँ स्पिरिट अफ के हो, एन्टाई क्राइस्ट हो। सो बाइबलले भन्दैछ तिमीले त्यसलाई के गर, निकालिदेऊ, रिमुभ इट आउट, तिमीले त्यसलाई निकाल्नुपर्छ। यो हाम्रो लागि परमेश्वरले हामीलाई दिनु हराउनु भएको काम हो। मिश्र देशबाट कसले निकालेर ल्याउनु भएको? परमेश्वरले। तर अब यहाँ चाहिँ प्रभुले कसलाई कमेन्ट गर्नुहुँदैछ? हामीलाई, तैँले निमित्याज्ञा नपार, तैँले दासी पुत्रलाई निकाल। सो इन्टेग्रिटी भनेको चाहिँ त्यो निष्ठा भनेको चाहिँ, निष्ठा भनेको चाहिँ एकदमै के भन्नु, हामीले स्कुलमा अनेस्टी इज द बेस्ट पोलिसी। निष्ठा भनेको चाहिँ वास्तवमा पोलिसी होइन। निष्ठा भनेको चाहिँ इट्स अ वार, इट्स अ ब्याटल। त्यो चाहिँ एउटा ठुलो युद्ध हो, त्यो पोलिसी होइन। कतिजनाले पोलिसी दिएर ठिक्कै पार्छ नि मान्छेलाई, ठिक्कै यसको अगाडि ठिक्कै, त्यसको अगाडि ठिक्कै होइन। निष्ठा चाहिँ पोलिसी होइन, निष्ठा चाहिँ युद्ध हो। अनि त्यो युद्धलाई हामी लड्न तयारी हुन्छौँ या हुँदैनौँ, त्यो चाहिँ हाम्रो आफ्नो चुनाव है। सो आज हामीले एउटा कुरालाई सिकेका छौँ, हामी कसरी निष्ठावान भएर हिँड्नु भनेर परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।